कमेन्टको रिप्लाई दिनेछु। सो तपाईँको पनि कमेन्ट यस भिडियोमा आउन सक्छ। सो यो भिडियोलाई लास्टसम्म हेर्नु। हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु द च्यानल। अनि सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। म नि यता सन्चै छु। अनि आज न्यु इयर नेपालको, अनि सबैभन्दा पहिला सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। शुभकामना छ नयाँ वर्षको 2079 सबैजनालाई शुभकामना है। अनि आजको भिडियो चाहिँ मलाई कमेन्ट आएको कारणले धेरैजनाले मलाई कमेन्ट गर्नुभएको, अनि त्यसैको आधारमा म कमेन्टहरू अब रिप्लाई दिन पाएन। अनि त्यसैले गर्दा म कमेन्टको सबै जे गर्नुभएको थियो सबै म कमेन्टको रिप्लाई दिनेछु। सो तपाईँको पनि कमेन्ट यस भिडियोमा आउन सक्छ। सो यो भिडियोलाई लास्टसम्म हेर्नु। अनि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, सपोर्ट गर्नु। अनि आज तपाईँहरू खुसी हुनुहुन्छ नयाँ वर्ष कति घुम्न रमाइलो गर्न जानुभएको होला। अनि मलाई यो भिडियो अपलोड गर्दा नेपालमा मेबी 2 हुनसक्छ, त्यसको लागि सोरी। अनि मलाई कमेन्ट आएको थियो पोल्यान्डमा कति सेलेरी पाउँछ, 3,000 कति घन्टा काम गरे पर 3,000 सेलेरी हुन्छ भनेर मलाई कमेन्ट आएको थियो। यसले गर्दा म के भन्न चाहन्छु, अब जस्तै अब तपाईँ केही नभए पनि 16 चाहिँ पाउनुहुन्छ मजाले। 16 पायो भने 8 ड्युटी गर्नुहुन्छ भने अब कति हुन्छ, 8 ड्युटी गर्दाखेरि लगभग एक दिनमा तपाईँको 128 हुन्छ। अब 128 x 24 गर्नुहुन्छ भने तपाईँको 3,072 जति हुन्छ। 128 x 24 गर्नुभयो भने 3,000 पुग्छ। अब त्यसमा तपाईँले 10 गर्नुहुन्छ अनि प्लस ओभर टाइम पनि गर्नुहुन्छ अनि त्यो अलग हुन्छ। अनि यसरी तपाईँ मजाले 3,000 अनि पाउन सक्नुहुन्छ। अब त्यसैमा अब एकोमोडेसन अब हुन्छ, अब खाने फुडहरू हुन्छ त्यो अलग हुन्छ, त्यसले गर्दा अनि अब बचाउन हल्का 3,000 गाह्रै हुन्छ। तर अब तपाईँ मेन सिटीहरूमा हुनुहुन्छ, राम्रो फ्याक्ट्रीमा पढ्नुभएको छ भने अब कटिङ हुन्छ नि, त्यस्तोमा राम्रो कमाइ हुन्छ, 1.5 पनि कमाउँछ मजाले। अनि त्यस्तो टेन्सन भएन, तपाईँ 3,000 जो बचाउनु पर्छ भने चाहिँ 4,000-5,000 पनि बचाउन सक्नुहुन्छ। अब तपाईँको काममा चाहिँ भर पर्छ, तपाईँले कति काम गर्न सक्नुहुन्छ त्यो। तर अब राम्रो कम्पनी पाउनुभयो भने 1,00,000 त धेरै मजाले बचाउन सक्नुहुन्छ, 1,20,000-30,000 बचाउन सक्नुहुन्छ, टेन्सन भएन। अनि यो पनि कमेन्ट आएको थियो, अहिले एप्लाई गर्दा कस्तो हुन्छ, अहिले एप्लाई गर्दा तपाईँको भिजाहरू अब दिन थाल्छ, किनकि तपाईँले अब एप्लाई गर्नुहुन्छ पोल्यान्डको लागि, मेबी 5-6 त लाग्छ, अब कसैको 3 आउँछ वर्क पर्मिट, त्यति बेला वर्क वारहरू अझै शान्त हुन्छ, सबै नर्मल हुन्छ। सो अहिले तपाईँ एप्लाई गर्नुहुन्छ 5-6 तपाईँको सबै क्लियर हुन्छ अनि वार खतम हुन्छ, अनि तपाईँको डाउटहरू जुन हुन्छ भिजा नलाग्ने त्यो पनि मेबी खतम हुन्छ, अनि भिजाहरू दिन थाल्छ, नर्मल हुन्छ फेरि। अनि मलाई भन्नु कतिले सोध्नुभएको छ एमबिसी डेट पाउन गाह्रो भएछ। एमबिसी डेट म दिल्ली जाँदाखेरि एकदमै सजिलो थियो, कति दाईहरूलाई भेटेको अनि सिधै एमबिसी म काम गर्ने केटाहरू, अनि हल्का जस्तै 25,000 लाग्दैछ भने 30-35,000 लिने अनि ट्याक निकालिदिने के, भिएफएसको डेट पनि किनिदिने हल्का पैसा खाएर, त्यस्तो त टन्नै भेटिन्छ है। अब तिनीहरूसँग म कन्ट्याक्ट छैन, अब त नत्र म नम्बर दिन्थेँ तपाईँहरूलाई सजिलो हुन्थ्यो, अहिले म कोहीसँग लिङ्कमा छैन। पाउँछ किन नपाउने, भिएफएसको डेट त झन् इजिली पाउँछ, खुलिरहन्छ टाइम टाइममा, हरेक टाइम टाइममा। अनि सिजनल भिसा भनेर आउँछ, अब त्यो पनि मौसमी भिजा हो। अब तपाईँको मेरै अब सोच्नु 3 दियो, अब 3-6 जुन भिजा आउँछ नि, त्यो भिजा पाएपछि तपाईँले टेन्सन भएन कि भिजा सिद्धिएपछि फेरि नेपाल फर्काइदिन्छ। तपाईँको भिजा सिद्धिएपछि झन् छिटो तपाईँले कार्डको लागि एप्लाई गर्न पाउनुहुन्छ। अहिले मैले कार्डको लागि एप्लाई गरेको अब मार्चको 24
23-24 तारिकमा मैले आफ्नो डकुमेन्टहरू सबमिट गरेको। जति तपाईँको भिजा कम हुन्छ नि त्यति छिटो तपाईँले कार्डको लागि एप्लाई गर्न पाउनुहुन्छ। अनि अब कति टाइम लाग्छ म त्यो फेरि डिटेल म बनाउनेछु, अहिले सबै क्लियर छैन मेरो। भर्खर अब मैले आफ्नो के भन्छ फिङ्गरिङ दिएको, अब त्यही भएर डकुमेन्टहरू सबै सब्मिट गरेर फिङ्गरिङ दिएको। अब डिसिजन आउँछ क्या, फिङ्गरिङ पछि एउटा डिसिजन पोल्यान्डमा हुँदो रहेछ। अब त्यो पोल्यान्डमा के हुन्छ भने अब डिसिजन आएपछि फेरि कति टाइमपछि फेरि बल्ल तपाईँको टिआरसी दिने हुन्छ। डिसिजन भनेको तपाईँको नेगेटिभ आयो कि पोजिटिभ, अब तपाईँको कार्डको लागि अब हुन्छ नि, अब भनौँ न एउटा नर्मल भाषामा भने तपाईँको फेल भयो वा पास, त्यो डिसिजन भनेको। अब तपाईँको डकुमेन्टहरू सबै पुरा भएन, ट्याक्सहरू पुरा भएन भने फेल। अब सबै डकुमेन्टहरू अनि पेपरहरू सबै ठिक भयो भने तपाईँको अब डिसिजन पास भयो। अब त्यसले गर्दा तपाईँलाई कार्ड पाउन झन् एक, मैले सुने अनुसार एक महिना डेढ महिनामा, अनि डिसिजन आएपछि एक डेढ महिनामा तपाईँको कार्ड पाउँछ। त्यस्तो अहिले तपाईँ सिजनल भिसामा क्लियर हुनुभयो, त्यो टेन्सन भएन। सिजनल भिसा जे भिसामा पनि आउनु, त्यसपछि तपाईँको भिजा सिद्धिएपछि तपाईँले कार्डको लागि एप्लाई गर्नु। अनि धेरै अब क्वेसन पनि आएको, अब जस्तो दुबई, कतार, साउदी यिनीहरूमा तपाईँको बाहिर बाहिर काम गर्नुहुन्छ। अब जस्तै धेरै साथीहरू अब भनौँ न अब एउटा घर क्लिनर, अब एउटा दाजुले मेसेज कमेन्ट गर्नुभएको थियो कि म दुबई हो कि कतारमा, अनि म यस्तो ग्लासहरू पोस्ने अनि क्लिनिङ गर्ने त्यस्तो काम गर्छु बाहिर बाहिर, अनि पोल्यान्डमा के कस्तो छ, अब बाहिर कामहरू पाउँछ कि नै? पोल्यान्डमा पाउँछ, नपाउने होइन, तर गाह्रो हुन्छ, तपाईँ सक्नुहुन्न, अब चिसो हुन्छ, धेरै नै चिसो, अनि त्यसले गर्दा पाउँछ, नपाउने पनि होइन। अनि एउटा साथीले सोध्नुभएको कि पोल्यान्डमा कतिको महिना कतिको जाडो हुन्छ, कति महिना जाडो हुन्छ भनेर सोधिराख्नु भएको थियो। पोल्यान्डमा मेबी मेरो अनुसार मैले जाने अनुसार 8 महिना जति जाडो एकदमै हुन्छ, 5-6 महिना हुन्छ, 2-3 महिना नेपालको जस्तै भनौँ न, 8 महिना तर जाडो हुन्छ, 4-3 महिना जति गर्मी हुन्छ। अब गर्मी भन्दा पनि अब हेर्नु यस्तो मोटो लगाएर घुम्नुपर्छ, हावाले हान्छ अनि चिसो लाग्छ, त्यस्तो गर्मी त हुँदैन भनौँ न, हावा चलिरहेको छ अनि हावा चलेको कारणले चिसो लाग्छ शरीरमा, अनि मोटो कपडा लाउनै पर्छ 12 महिना भनौँ, अब 12 महिना चिसो हुने ठाउँ छ भनिदिउँ न। अनि एउटा साथीले मलाई कमेन्ट गर्नुभएको थियो कि दाइ म तपाईँको भिडियो हेरेर अरूको पनि हेरेँ, डोन्ट कम्पेयर म भन्छु, अब किनकि डकुमेन्ट फरक फरक हुन्छ क्या, तपाईँले क्लियर पार्नुपर्दा। अब तपाईँले अब रेस्टुरेन्टमा एप्लाई गर्नु, अब एउटा फ्याक्ट्रीमा एप्लाई गर्नु, एउटा एग्रिकल्चरमा एप्लाई गर्नु, अब ल अब डकुमेन्ट त फरक फरक भइहाल्छ नि त। अब तपाईँ स्किलमा गर्नु, नन स्किलमा गर्नु, अब जस्तै तपाईँ कटिङमा गर्नुहुन्छ भने नन स्किलमा गर्नुहुन्छ, अब त्यसमा तपाईँले एक्सपिरियन्स देखाउनु परेन, ब्याङ्क स्टेटमेन्ट देखाउनु परेन, यताउति देखाउनु परेन, त्यसले गर्दा हो क्या डकुमेन्टहरू फरक फरक सेक्टरमा फरक फरक हुन्छ क्या। अनि त्यो हुन्छ, अब तपाईँले भन्नुभएको छ यो डकुमेन्ट चाहिन्छ, त्यो दाइले भनेछ यो डकुमेन्ट चाहिन्छ, त्यो होइन। अब तपाईँको एजेन्ट, अब एजेन्टको थ्रुबाट आउँदै हुनुहुन्छ भने तपाईँको एजेन्टले सोध्नु, अनि उहाँले जो क्लियर पारिदिनुहुन्छ तपाईँलाई, ल भाइ यो डकुमेन्ट चाहिन्छ, यो हल्का यो कम्पनीले तपाईँको स्किल पनि माग्दैछ, स्किल एक्सपिरियन्स पनि माग्दैछ, सो तपाईँले एक्सपिरियन्स पनि हाल्नु नै पर्दैन, नर्मल कम्पनी हो, यिनीहरूलाई त वर्कर चाहिन्छ जस्ट कामहरू गर्नलाई। अब जस्तै मलाई नै भनौँ, मेरो एउटा नर्मल नन स्किल भनौँ न, नन स्किलमा आए, बाहिर सहिर काम गराउँथेँ चिसोमा जाडोमा, अनि त्यसले गर्दा मलाई मन परेन अनि गाह्रो भयो, म फेरि काम चेन्ज गरेँ, त्यस्तै हो क्या। अब डकुमेन्ट भनेको अब स्किलमा भर पर्छ, अब कम्पनी कस्तो छ त्यही अनुसारले हो क्या, तपाईँ बुझ्नु आफै। अनि मैले त्यो भिडियो बनाएको कारण अब यो मलाई डकुमेन्ट चाहियो र नर्मल एउटा कम्पनीलाई यो डकुमेन्ट चाहिन्छ भनेर भन्न खोजेको कि, तपाईँले सजिलो हुन्छ एउटा दुइटा डकुमेन्ट नछुटो, त्यही भएर सबै बुझ्नु, यता बुझ्नु, उता बुझ्नु, आफ्नो मेन पावरको कुरा पनि सुन्नु, सबै क्लियर परेर अनि आफ्नो डकुमेन्टलाई मिलाउनु,
अनि वारले किन भिसा प्रब्लम हुँदैछ भयो दाइ किन होला हाम वार त अलग देश देशको भएछ भनेर अब युक्रेन र पोल्यान्ड नजिक भएको कारणले अब युक्रेनीहरू अब धेरै नै 22-23 लाख भित्र 22-23 लाख भनेको नर्मल होइन एउटा यिनीहरूलाई जब दिन पऱ्यो अब यिनीहरूलाई अब जब दिँदाखेरि अब बाहिरको मान्छे पनि आउँदैछन् अब नेपालबाट मात्रै होइन अब इन्डियाबाट बङ्गलादेशबाट हाम्रो एसियन कन्ट्रीबाट धेरै व्यक्तिहरू आउँदै हुनुहुन्छ अनि उहाँहरू पनि आएर यो अलरेडी यहीँ छन् अब यिनीहरूलाई जबै दिन सकेको छैन बाहिरको मान्छेले कसरी जब दिन्छ अनि त्यसले गर्दा भिसाहरू रिजेक्ट भएको यिनीहरूलाई पहिला भनौँ न एउटा 5-6 महिना अब जबसम्म सबै अब वारले सबै बिग्रिएछ क्या युक्रेनमा अब घर सहर हुन्छ नि सहर सिटी सबै लथालिङ भएछ अब तिनीहरूलाई बस्न एउटा व्यवस्था नहुन्जेल अब खाना बस्न त चाहियो अनि त्यसले गर्दा पोल्यान्डमा उनीहरूलाई एउटा काम दिने जिम्मेवारी चाहिँ पोल्यान्डको हो अनि यसले गर्दा अब काम उनीहरूलाई दिन थाल्यो त्यसले गर्दा हाम्रो एसियन भिजाहरू धेरै रिजेक्ट हुने कारण त्यही हो तर भिजाहरू नर्मल दिन्छ धेरै दिन अब एकचोटि बन्द गर्ने पनि होइन किनकि बन्द गरिदियो भने गाह्रो हुन्छ सबैलाई त्यही भएर नर्मल थोरै थोरै दिन्छ क्या अब बुझ्नु आफै अनि मलाई सोध्नु भएको कि टिआरसी टाइम कति लाग्छ दाइ टिआरसी टाइम तपाईँको मैले एप्लाई गरेको अब 1 महिना भयो अब त्यो म एकदम डिटेलमा भन्न सक्दिनँ एउटा मेरो नजिकको मान्छेले एप्लाई गर्नुभएको पहिला आफ्नो डकुमेन्टहरू पेस गर्नुभएको त्यसपछि 1-2 महिना फिङ्गरिङ गर्नुभयो फिङ्गरिङ गरेपछि 8 महिनापछि डिसिजन आयो डिसिजन आएपछि अब 1 वा 1.5 महिनामा अनि डिसिजनको त्यो आएपछि त्यो कार्ड पाउँछ क्या अनि त्यो कार्ड पाउनुहुन्छ अब 1-1.5 महिना कुरा पनि न उहाँको कार्ड पाउनुभयो भने म तपाईँलाई भन्छु एक्ज्याक्ट यति टाइम लाग्दो रहेछ नर्मल भनेर म फेरि भन्नेछु तपाईँहरूलाई तर तपाईँले यति याद राख्नुहोस् 1 इयरभित्रै तपाईँको कार्ड पाउनुहुन्छ र भिजा सिद्धै भने त्यो कार्डको लागि एप्लाई गरिहाल्नुहुन्छ त्यो भिजाको टेन्सन भएन यहाँ आएर पोल्यान्ड आएर फेरि भिजा एप्लाई गर्नु त्यस्तो नगर्नु एकैचोटि भिजा सिद्धै भने कार्डको लागि एप्लाई गर्नुहुन्छ भने 3 इयरको पाउनुहुन्छ अनि भिएफएसमा कति पैसा लाग्दैछ एपोइन्टमेन्ट लेटरको तपाईँको मेबी 25-30 हजारमा पाउनुहुन्छ कि 15-16 हजार इन्डियन पैसाले त्यो भिएफएसको डेटहरू पाउँछ अनि भिएफएसमा बुझाउनलाई त्यो डकुमेन्ट सब्मिट गर्नलाई त्यो डकुमेन्ट सब्मिट गरेपछि त्यो भिएफएसले एमबिसीसम्म पुर्याउनलाई त्यो 8 हजार एक्स्ट्रा लाग्छ त्यो अलग हो अब भनौँ न एउटा 15-8 कति 24-25 25-30 हजारको भित्र तपाईँको भिएफएसको सबै कामहरू हुन्छ अनि वर्क पर्मिट कति टाइम लाग्छ भनेर सोधिराख्नु भएको छ वर्क पर्मिट तपाईँको अब 3 खासमा पोल्यान्डमा बस्नुभयो भने एउटा इमर्जेन्सी पनि हुन्छ एउटा नर्मल हुन्छ अब 1.5 महिना 45 डेदेखि 3 महिनाको भित्र पाउँछ अब यही हो 3 महिनाभित्र जो वर्क पर्मिट पाउने हुन्छ 3 महिना लाग्छ जो मजाले अब कसरीको ढिलो चाँडो हुन्छ अनि तर पोल्यान्डमा अब किन ढिलो जान्छ त्यो थाहा भएन मलाई अब के कारणले हो नि त अब टाढा भएर होला सायद अब के कारणले त्यो थाहा भएन तर अब नेपाललाई भन्नुपर्दा 6 मन्थको अन्डरमा 6 महिनादेखि को तलैमा पाउँछ वर्क पर्मिट त्यहाँ मतलब तपाईँलाई एजेन्टले दिन्छ 3-6 महिनाको भित्रै पाउनुहुन्छ भनौँ न एउटा 6 महिना टार्गेट बनाऊँ 6 महिनाभित्र तपाईँले वर्क पर्मिट पाउनुहुन्छ पोल्यान्डमा ओ सरी पोल्यान्डमा होइन नेपालमा अब पोल्यान्डमा तपाईँले 3 महिनाभित्रै पाउनुहुन्छ नेपालमा 6 महिनाभित्रै भनौँ न एउटा नर्मल 6 महिनाभित्र तपाईँको वर्क पर्मिट मजाले पाउनुहुन्छ तर एउटा दाइको 9 महिना लाग्यो अब मेरै भनौँ न 2 वर्ष लाग्यो तर आएको 6 महिनामा फेरि अर्को पनि लाग्यो धेरै टाइम अब मेरो अलग कुरा हो एउटा दाइको 9 महिना लाग्यो अब त्यस्तै हो कि के कारणले हुन्छ रुक्छ अब त्यस्तै हो समस्या प्रब्लम भइरहेछ तर नातिनु तपाईँको वर्क पर्मिट आउँछ तपाईँले एप्लाई गर्नुभएको छ राम्रो एजेन्ट खोजेर तपाईँले एप्लाई गर्नुभएको छ भने अफकोर्स आउँछ टेन्सन लिनु भएन पोल्यान्ड जो कि मजाले पोर्चुगल जान पाउँछ जर्मन जान पाउँछ जहाँ पनि जान पाउँछ त्यो टेन्सन भएन सेङ्गेन अब युरोपभरि अब 26 देश तपाईँले भिडियो धेरै हेर्नुभएको छ मलाई थाहा छ अनि सो 26 देश मजाले जान पाउनुहुन्छ अब पोल्यान्ड आएपछि पोर्चुगल अफकोर्स जान पाइन्छ मजाले अहिले पोल्यान्डको लागि एप्लाई गर्न सक्नुहुन्छ मजाले किनकि अहिले जो 1-1.5 महिना भिजा नदिए पनि अब तपाईँले एप्लाई गर्नुहुन्छ जब
6 मन्थ टाइम हुन्छ तपाईसँग 5-6 महिनासम्म वर्क परमिट आउन लाग्छ त्यति बेला वर्क परमिट आयो भने भिएफएस डेट लिनुस् एमबीसी म इन्टरभ्यु दिनु मजाले भिजा लाग्छ त्यति बेला सबै शान्त हुन्छ नर्मल हुन्छ सो अहिले अप्लाई गर्नुहुन्छ अब कम्पनीले त दिइरहेको छ कम्पनी बन्द छैन के अब वर्क परमिट त तपाईले पाउनुहुन्छ वर्क परमिट जान्छ त्यो होइन नपाउने पनि होइन तपाईले अप्लाई गर्नु सक्नुहुन्छ अप्लाई गर्नु तपाईको डकुमेन्टहरु नेपाल जान्छ त्यति बेलासम्म सबै नर्मल हुन्छ अनि एसियन भिजाहरु धेरै दिन थाल्छ अनि त्यही क्वेशन फेरि एउटा दाजुले गर्नुभएको कि भिजा सिद्धेपछि के गर्ने फेरि भिजा थाप्न मिल्छ कि नै भिजा सिद्धेपछि तपाईले फाइदा हो टीआरसी पाउनुहुन्छ टीआरसी को लागि अप्लाई गर्नुहुन्छ 3 वर्ष पाउनुहुन्छ 3 वर्ष ट्राभल गर्न पाउनुहुन्छ बस्न पाउनुहुन्छ काम गर्न पाउनुहुन्छ भिजा लिनुहुन्छ भने फेरि 1 इयर कै हुन्छ 5 महिना 6 महिनाकै हुन्छ त्यो गाह्रो हुन्छ टीआरसी जो जोले पनि अप्लाई गर्छ किनकि हामीले फाइदा खोज्ने हो भिजा सिद्ध्यो भने 3 वर्षसम्मको लागि टीआरसी अप्लाई गर्दिनु मजाले अहिले पोल्यान्डको रेशियो सोधिराख्नु भएको थियो पोल्यान्डको रेशियो एकदम कम छ कम छ किनकि अब युक्रेनियनहरु तपाईलाई मैले पहिले पनि भनेको युक्रेनियनहरु अलरेडी आइसकेको कारणले अब भिजाको रेशियो कम छ तर अब बिस्तारै दिन थाल्छ अब युक्रेनियनहरुको पनि आफ्नो गन्तव्य आफ्नो घर हुन्छ नि फ्यामिली हुन्छ अब घर भत्के पनि आफ्नो देश प्यारो सबैको हुन्छ अब मेरै भनम न नेपाल मलाई एकदमै अब मन पर्छ यहाँ आएपछि बल्ल थाहा भयो कि नेपाल के हो तपाई जब विदेश आउनुहुन्छ यहाँ आउनुहुन्छ दुःख पाउनुहुन्छ नि त आफ्नो देशै प्यारो लाग्छ बहुत माया लाग्छ अनि त्यस्तो अनिहरुलाई पनि अब दुःख पर्दा त आए तर आफ्नो देश त सबैले प्यारो हुन्छ केही टाइम गर्छन् 5 6 महिना 4 महिना आफ्नो जीविका चलाउनले त काम गर्न पर्यो गर्छन् त्यसपछि आफ्नो देश फर्किन्छन् फेरि आफ्नो घरहरु बनाउँछन् सरकारले हेल्प गर्छ अनि फेरि भिजाहरु दिन थाल्छ टेन्सन भएन कि तपाईको डकुमेन्टहरु पेपरहरु तपाईले आउन छ पोल्यान्ड अब युरोप आउन छ भने अप्लाई गर्नु बिस्तार बिस्तारै सबै शान्त हुन्छ त्यति बेलासम्म तपाईको पेपरहरु अनि कामहरु सबै बन्छ अनि लास्ट कुरा मेरो फेसबुकमा तपाईले जब मेसेज गर्नुहुन्छ सिधै मेसेज गर्नुस् किनकि मसँग टाइम हुँदैन तपाईले मेसेज गर्नु अनि मलाई यो जानकारी दिनु भनेर अनि म भिडियो बनाउँछु अब तपाईले रिप्लाई दिन्छु अनि त्यस्तो सजिलो हुन्छ अब तपाईले आरके मेसेज गर्नुहुन्छ अनि म 12 घण्टा ड्युटी गर्छु फेरि खाना खाने नुहाउने फ्यामिली सँग कुरा गर्ने मसँग आफै जोड्नु हुन्छ भने टाइमै हुँदैन मसँग 8-9 घण्टा सुत्न पर्यो हेर्नु आको पनि यस्तो भइसकेको छ साउले भने त्यो तेरो आको किन यस्तो भएछ सुत्ने गर टाइममा भन्दै थियो सो तपाईलाई यही लास्ट कुरा भन्छु कि मेरो फेसबुकमा तपाईले एसएमएस जब इनबक्समा गर्नु हुन्छ त्यति बेला तपाई डाइरेक्ट भन्नु मलाई यो प्रब्लम छ यो समस्या छ यो भन्नु जानकारी लिनु सिधै अब त्यस्तो यताउति कुरा घुमाउनु हुन्छ त्यो फेरि बोल्न पर्छ टाइम लाग्छ के सिधै भन्नु म रिप्लाई दिन्छु मजाले तपाईलाई अनि फेरि पनि लास्टमा ह्याप्पी न्यू इयर शुभकामना नयाँ वर्षको सबैजनालाई नेपालको 2079 को ह्याप्पी न्यू इयर फेरि पनि लास्टमा नेपाली दाजुभाइहरुलाई सबैलाई अनि अहिलेको लागि टाटा बाइ बाइ बिदाउन चाहन्छु फेरि नेक्स्ट भिडियोमा भेटौँला नयाँ इन्फर्मेसन लिएर अहिलेको लागि बाइ ह्याप्पी न्यू इयर